वेलकम टु आर युट्युब च्यानल साथीहरू आज हामी यस भिडियोमा यदि तपाईँहरूले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने आज हामी यस भिडियोमा तपाईँहरूको लागि महत्त्वपूर्ण पचासवटा प्रश्न उत्तर लिएर समेटेका छौँ जुन निकै नै महत्त्वपूर्ण आवश्यक रहेका छन् तपाईँहरूको परीक्षामा पास गराउनका लागि त्यस कारणले गर्दा समयको उचित कदर गर्नुहोस् रिपोर्ट गर्दै गर्नुहोस् कडा मेहनत गर्नुहोस् भिडियो अन्तसम्म अवश्य हेर्नु सबै प्रश्नहरू निकै नै महत्त्वपूर्ण छन् ध्यान दिएर पढ्नुहोला निरन्तर अभ्यास गर्नुहोस् सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ सा। आजको यस भिडियोको पहिलो प्रश्न प्रश्नको छ प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गरी सिकाइ विस्तार गर्न कुन विधि बढी उपयोगी हुन्छ जसको राइट अप्सन घर छ क्षेत्र भ्रमण विधि प्रश्न नम्बर दुई मूल्याङ्कन भनेको के हो राइट right अप्सन ग योग्यता निर्धारण प्रश्न नम्बर तिन शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म डर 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 बनाउनु पर्दछ right पर पर राइट अप्सन क सरल शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म सरल बनाउनु पर्दछ साथीहरू हामीले सम्पूर्ण प्रश्नहरूको राइट अप्सनमा पहिलादेखि नै पहिलो कलरले हाइलाइट गरिदिएका छौँ ताकि तपाईँलाई सजिलो होस् समयको बचत होस् किनभने अब परीक्षा चाहिँ धेरै टाढा छैन राम्रोसँग अधिकभन्दा अधिक अभ्यास गर्दै गर्नुहोस् डिपोट गर्दै गर्नुहोस् सफलता हात पार्न सक्नुहुनेछ प्रश्न नम्बर चार चेली बेटी शिक्षा कार्यक्रम देहाका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो राइट अप्सन ख सेती परियोजना प्रश्न नम्बर पाँच एकजना शिक्षकले कक्षा आठदेखि कक्षा आठसम्म सामाजिक विषय अध्यापन गर्ने जिम्मेवारी प्राप्त गरेका छन् यो देहाका मध्ये कुन शैक्षणिक सङ्गठन हो राइट अप्सन ख विषय शिक्षण प्रश्न नम्बर छ शिक्षक क्षमताको प्रारूप दुई हजार बहत्तर अनुसार शिक्षकको क्षमता नम्बर पाँच कुन पक्षसँग सम्बन्धित छ राइट अप्सन क सञ्चार तथा सहकार्य प्रश्न नम्बर सात शिक्षकको पहिलो सुपरिवेक्षकको रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य कसले गर्दछ राइट अप्सन ग प्रधान प्रश्न नम्बर आठ शिक्षकको पेसागत विकास प्रारूप दुई हजार बहत्तर अनुसारको प्रमाणीकरण शिक्षक तालिम कुन आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइयो राइट अप्सन खरेको छ आर्थिक वर्ष दुई हजार तिहत्तर चौहत्तरदेखि प्रश्न नम्बर नौ ह्युरिस्टिक विधि त्यहाँका मध्ये कुन विषयको शिक्षणका लागि बढी उपयोगी हुन्छ राइट अप्सन क विज्ञान प्रश्न नम्बर दस शिक्षा नियमावली कहिले जारी भएको हो महत्त्वपूर्ण छ है साथीहरू रिपोर्ट गर्नुहोला शिक्षा नियमावली कहिले जारी भएको हो राइट अप्सन क दुई हजार उन्साठी जेठ सोह्र गते शिक्षा नियमावली जारी भएको हो जुन चाहिँ अहिले शिक्षा नियमावली दुई हजार उन्साठी चाहिँ कायम रहेको छ प्रश्न नम्बर एघार नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यता के गर्न आवश्यक छ राइट अप्सन ग सूचना तथा सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने प्रश्न नम्बर बाह्र बालबालिकाको पूर्ण सहभागितामा सञ्चालन हुने शिक्षा कुन हो राइट अप्सन घ समावेशी शिक्षा प्रश्न नम्बर तेह्र तलका मध्ये कुन विधा लिएर बसेको शिक्षकले तलब पाउँदैन राइट अप्सन घ यदि कुनै शिक्षकले असाधारण विधा लिएको छ भने त्यसले तलब पाउँदैन प्रश्न नम्बर चौध अब्राहम मास्लोले को मानिसका आवश्यकताहरूका परिमार्जित तहहरूमा उच्चतम तहको आवश्यकता कुन हो राइट अप्सन ग श्रेष्ठता प्रश्न नम्बर पन्ध्र राष्ट्रिय पाठ्यक्रम पार दुई हजार छिहत्तर अनुसार माध्यमिक शिक्षाका धार देहाँका मध्ये कुन हो राइट अप्सन घ माथिका सबै प्रश्न नम्बर सोह्र सिक्नका लागि कच्चा पदार्थ केले दिन्छ राइट अप्सन ग परिपक्वताले प्रश्न नम्बर सत्र किशोरा अवस्था समूहले के सङ्केत गर्दछ राइट अप्सन क तेह्रदेखि अठार वर्षका केटाकेटीहरूको समूहलाई सङ्केत गर्दछ प्रश्न नम्बर अठार कच्चा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देहाका सिकाएका तत्त्वहरूको उपयुक्त क्रम कुन हो राइट अप्सन क उत्प्रेरणा अभ्यास पुनर्बल प्रश्न नम्बर उन्नाइस कार्यपरक सम्बन्ध प्रत्यावर्तनमा सिकाइको प्रक्रिया मुख्य रूपमा केमा आधारित छ राइट अप्सन घ उपयुक्त उत्तेजनाको छनौट प्रश्न नम्बर बिस पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता देहाको कुन पर्दैन राइट अप्सन घ व्यक्तित्व भावना तथा प्रवृत्तिको विकास गराउँछ प्रश्न नम्बर एक्काइस राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस बमोजिम शिक्षाको सङ्गठनमा तलको कुन चाहिँ पर्दैन अप्सन क प्राथमिक शिक्षा कक्षा एकदेखि तिनसम्म अप्सन ख निम्न माध्यमिक शिक्षा कक्षा चारदेखि सातसम्म ग माध्यमिक शिक्षा कक्षा आठदेखि दससम्म घ उच्च माध्यमिक शिक्षा कक्षा एघारदेखि बाह्रसम्म Right राइट ऑप्शन अप्सन उच्च माध्यमिक शिक्षा कक्षा देखि देख सम्म प्रश्न नंबर बाईस एक्सल आधारित स्कूल लेवल ईएमआईएस अर्थात आईईएमआइएस सफ्टवेयर में विपद में शिक्षा संबंधी विवरण बटन भी प्रविष्ट है, कुन बटन भी प्रविष्ट कर राइट अप्सन गरेको छ ई प्रश्न नम्बर तेइस सन् दुई हजार पन्ध्रमा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले कहिलेसम्मका लागि दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो राइट अप्सन गरेको छ सन् दुई हजार तिस प्रश्न नम्बर चौबिस स्वचतता भनेको के हो राइट क ज्ञान सिप प्रवृत्ति मूल्य र काम गर्ने तत्परताको सम्मिश्रण प्रश्न नम्बर पच्चिस सबैका लागि शिक्षा कार्यक्रमको समयावधि देहाका मध्ये कुन हो राइट ग सन् दुई हजार चारदेखि दुई हजार नौसम्मको समयावधिलाई सबैका लागि शिक्षा कार्यक्रमको रूपमा चिनिन्छ प्रश्न नम्बर छब्बिस नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी हकमा आधारभूत तसम्मको शिक्षा अनिवार्य र नि शुल्क तथा माध्यमिक शिक्षा नागरिकलाई प्रदान गर्ने दायित्व कसको हो राइट अप्सन गरेको छ राज्यको प्रश्न नम्बर सत्ताइस प्राविधिक शिक्षा तथा ता व्यवसायिक तालिम परिषदको दूरदृष्टि के हो राइट अप्सन घ सिपयुक्त नेपाल समृद्ध जनता प्रश्न नम्बर अठाइस मानव विकास अध्ययन गर्नुको उद्देश्य तथा महत्त्व तलका मध्ये कुन हो राइट अप्सन घ माथिका सबै प्रश्न नम्बर उन्तिस विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने निकाय देहाका मध्ये कुन हो राइट अप्सन क शैक्षिक गुणस्तर परीक्षण केन्द्र प्रश्न नम्बर तिस नेपालको संविधान दुई हजार बहत्तरको पहिलो संशोधन कहिले भयो राइट अप्सन ख दुई हजार बहत्तर एघार सोह्र गतेमा प्रश्न नम्बर एकतिस शिक्षा नियमावली दुई हजार उन्साठी संशोधनसहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ राइट अप्सन ख जना प्रश्न नंबर बत्तीस विद्यालय क्षेत्र विकास योजना दु हज़ार तिहत्तरदी दु हजार अस्सी को उद्देश्य को क्षेत्र भी देहा कोईन राइट ऑप्शन व्यवसायीकरण प्रश्न नंबर तैंतीस शिकारू को हाल को अवस्था को अवस्था बीच को लाई भाई राइट अप्सन ख आवश्यकता भनिन्छ प्रश्न नम्बर चौतिस विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु कुन सिकाइको उदाहरण हो राइट अप्सन ख शास्त्रीय सम्बन्धन प्रश्न नम्बर पैँतिस विद्यालय शिक्षामा गुणस्तरता कायम गर्ने तालका मध्ये कुन कार्य बढी उपयुक्त हुन्छ Right राइट अप्सन ग विद्यालय शैक्षणिक पक्षमा वृद्धि प्रश्न नम्बर छत्तिस शिक्षा नियमावली दुई हजार सहित अनुसार सामुदायिक विद्यालयको प्रधान हुन कति अङ्क प्राप्त गर्नुपर्दछ राइट अप्सन घ साठी अङ्क प्रश्न नम्बर सैँतिस मानव वृद्धि र विकास सम्बन्धमा तल्का मध्ये कुन भनाई उपयुक्त छैन राइट अप्सन ख वृद्धि र विकास पढात्मक हुन्छन् प्रश्न नम्बर अडतिस मानव विकासमा अठारदेखि चालिस वर्षसम्मको अवधि कुन हो राइट अप्सन ग प्रारम्भिक व्यासक अवस्था प्रश्न नम्बर उन्चालिस नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो राइट अप्सन क विक्रमसम्म दुई हजार एक्काइसमा प्रश्न नम्बर चालिस सिद्धान्त अनुसार उद्दीपक प्रतिक्रिया सम्बन्ध बलियो बनाउन कसले सहयोग गर्छ राइट अप्सन क अभ्यास साथीहरू म त्यसैले भन्छु निरन्तर अभ्यास गर्नुहुन्छ भने सफलता अवश्य नै हात पार्न सकिन्छ जति नै बढी अभ्यास गर्नुहुन्छ तपाईँको मनमस्तकमा त्यति नै बढी छाप पर्न जान्छ तपाईँलाई याद गर्न पनि सजिलो हुन्छ र सम्झन पनि सजिलो हुन्छ जुन तपाईँ आफ्नो परीक्षामा सफल बन्न सक्नुहुनेछ प्रश्न नम्बर एकचालिस अनुभव तालिम एवं प्रयोगबाट व्यवहार को परिवर्तन होनाई हो। कस हो? right को हो राइट ऑप्शन क गंग साथी प्रश्न नंबर बयालीस प्याबलव प्याब्लव को कंडीशनिंग में सीआर ने क्या राइट ऑप्शन right ग अस्वाभाविक प्रतिक्रिया प्रश्न नंबर त्रिचालीस विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को, को, को हुन् राइट अप्सन ग हिल्डा टावा प्रश्न नम्बर चौवालिस शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन राइट अप्सन घ शिक्षकको क्षमतामा आधारित यो चाहिँ शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत पर्दैन प्रश्न नम्बर पैँतालिस वान कमा थ्री कमा सिक्स कमा टेन कमा फिफ्टिन कमा वाट राइट अप्सन ग एक्काइस प्रश्न नम्बर छियालिस, तलका विकल्प विकल्पमध्ये समूहमा नमिल्ने अङ्क छान्नुहोस् राइट right अप्सन ख त्रिपन्न प्रश्न नम्बर सैँतालिस ध्यान दिएर सुन्नुहोला सुमनले एउटा रेडियो बाह्र सयमा किन्यो पन्ध्र सयमा बेच्दा कति प्रतिशत नाफा हुन्छ साथीहरू रकम भन्दाखेरि तपाईँहरूको त्यस्तै देखिन्छ तिन सयको नाफा भयो र त्यही तिन सयलाई तपाईँलाई प्रतिशतमा कन्भर्ट गर्नु छ राइट अप्सन ख खर खराएको छ पच्चिस प्रतिशत प्रश्न नम्बर अडचालिस अलाइट सेंसिटिव डिवाइस दैट कन्वर्ट्स ड्राइंग, प्रिंटेड टेस्ट और अदर इमेज इनटू डिजिटल फॉर्म इज राइटअप्सन ख स्कानर साथी स्कैनर को प्रयोग हमें कुछ ड्रइिंग अथवा प्रिंट भर के टेस्ट अथ कुछ इमेज ल हमें चाहान कर सकता डिजिटल फर्ममा हामीले कन्भर्ट गर्न सक्छौँ प्रश्न नम्बर उनपचास डब्लु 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 स्ट्यान्ड फर अर्थात् डब्लु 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 डटको फुलफर्म के हो त हाइट अप्सन ख वाइड वर्ल्ड वेब प्रश्न नम्बर पचास अन्तिम हालसम्म कम्प्युटरको पुस्तालाई कति भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ हाइट अप्सन गएको छ पाँच हालसम्म कम्प्युटरको पुस्तालाई पाँच भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ सा। साथीहरू आज हामी यस मिडियोमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका तयारी गर्नका लागि महत्त्वपूर्ण पचासवटा प्रश्न उत्तरहरूको बारेमा अभ्यास गरेका छौँ जुन तपाईँहरूलाई परीक्षामा पास गराउन निकै नै सहयोग प्रदान गर्दछन् साथै यस्तै युजफुल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेलायकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ नोटिफिकेसनको माध्यमबाट साथसाथै भिडियो मन पराउ लाइक गर्नुहोला धेरै मन परायो साथीहरूसँग सेयर अवश्य गर्नुहोला साथसाथै साथ पढाइ पढप्रति के गर्नुहोला अलिक सिरियस भएर समयको उचित कदर गर्नुहोस् निरन्तर अभ्यास गर्नुहोस् साथसाथै तपाईँहरूलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू शीर्षकको नाम कमेन्ट गर्नुहोला हामी चाँडैभन्दा चाँडै तपाईँको अनुसारको भिडियो लिएर आवश्यक छौँ